स्वागत छ साथीहरू तपाईँहरूलाई टेक केयर युट्युब च्यानलमा र आज चाहिँ एउटा यो नयाँ नोटिसको साथमा उपस्थित भएको छु सम्भवतः धेरैजनालाई सा थाहा पनि भइसकेको छ होला यद्यपि थाहा छैन भने चाहिँ तपाईँलाई मैले यो जानकारीको लागि उपस्थित भएको छु र फर्म कसरी लगाउने फर्म कहाँबाट लगाउने र कसरी फिलअप गर्ने त्यसको बारेमा पनि जानकारी लिएर आएको छु समय हेर्दै गर्नुहोला र चाहिँ यो प्रदेश लोकसेवा आयोगको प्रदेश नम्बर एक विराटनगर नेपाल सूचना सञ्चार प्रविधि तथा प्रकाशन शाखाले चाहिँ यो सूचनालाई प्रकाशन गरेको छ र तपाईँले यसरी यो सूचना त हेरिसक्नुभयो र फर्म कसरी लगाउने त्यसमा अन्य हुनुहुन्छ भने प्रतीक्षा गर्नुहोला स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ यो चाहिँ उन्नाइस गते आज मात्र प्रकाशन भएको छ र यसमा भनेको छ स्थानीय सरकारी सेवातर्फका निम्न सेवा समूह उपसमूह तथा तहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय पोचिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ यसमा चाहिँ तपाईँले दरखास्त आह्वान दिन सक्नुहुनेछ खुल्ला पनि रहेको छ है खुल्ला तथा समावेशी तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली भनेको छ यो दरखास्त प्रणालीमा तपाईँले यो पिएससी अनलाइन डट पिआई डट जिओबी डट एमपी यसको बारेमा तपाईँले बारेमा फर्म कसरी लगाउने मैले अन्य प्रदेशहरूको फर्म लगाएको छु र सोही अनुसार तपाईँले माथि आई आइकनमा पनि हेर्न सक्नुहुनेछ सोही प्रदेशमा कसरी फर्म लगाएको छु र त्यसै गरी नै तपाईँले फर्म लगाउनु भयो र यसमा चाहिँ प्रतियोगितात्मक परीक्षाबाट छनौट भएको उम्मेद्वारहरूलाई रोजाइ प्राथमिकता क्रम अनुसार स्थानीय तोकी सिफारिस गरिनेछ भनेको छ र यसमा चाहिँ सिफारिस सिफारिस भएका उम्मेदवारहरूलाई सम्बन्धित स्थानीय तहले नै स्थानीय नियुक्ति दिनेछ सेवाका सा शर्त र तलब तथा अन्य सुविधा प्रचलित कानुन बमेजिम हुनेछ भनेको छ कानुन बमेजिम तपाईँलाई तलबहरू सुविधा बनाइनेछ र फर्म कसरी भर्ने त्यसको बारेमा मैले अन्तिममा पनि जानकारी गराउनेछु र यसमा तपाईँले देख्न सक्नुहुनेछ यो सुरुमा एक नम्बरमा छ यो विज्ञापन नम्बर हो र खुल्ला तर्फबाट खुलेको छ खुल्ला तर्फमा तपाईँले देख्न सक्नुहुनेछ अधिकृतको छैठौँ लेभल हो होइन त्यसै छै छैठौँ तहक र सेवा चाहिँ प्रशासन हो समूह साप्र हो सहायक प्रशासन होइन त्यसमा चाहिँ जम्मा पद पदसङ्ख्या चाहिँ बाइसजना खुलाएको छ तपाईँले देख्न सक्नुहुनेछ बाइजना चाहिँ यहाँ खुलाएको छ र बाइजना खुलाइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब कुन कुन नगरपालिकाबाट खुलाएको छ यो हेर्नु होला है सर र हेर्नु होला मैले तपाईँले यो कहाँ भेटाउनुहुन्छ अन्तिममा मैले त्यसको लागि पनि जानकारी दिनेछु यो नोटिसमा तपाईँलाई कहाँ भेटाउनुहुन्छ त्यसको लागि जानकारी दिनेछु तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब होला त्यसपछि नम्बर दुईमा रहेको छ यो महिलातर्फको छ अधिकृतको होइन छैठौँ तहको प्रशासन छ साप्र छ यसमा चाहिँ सातजनाको पद रहेको छ देख्न सक्नुहुनेछ त्यसै गरी तिन नम्बरमा छ अधिकृत आदिवासी जनजातिको छ है यो आदिवासी जनजाति तिनमा मधेसी चारमा र दलितको चाहिँ पाँचमा छ यसमा चाहिँ सङ्ख्या एक एकजना रहेको छ सहायक प्रशासन प्रशासनमै रहेको छ छैठौँ तहको लागि र त्यसै गरी छमा देख्न सक्नुहुनेछ खुल्ला भनेर खुल्ला भनेर इन्जिनियरिङको लागि दिएको छ र छैठौँ इन्जिनियरिङ सिभिलको लागि हो यो यसमा चाहिँ नौजना खुलाएको छ देख्न सक्नुहुनेछ र त्यसै गरी अब अर्को रहेको छ यहाँ अब छ नम्बर भइसक्यो अब सात नम्बर हुनुपर्ने हो तर यो लोकसेवा आयोगले चाहिँ यहाँ सिधै आठ बनाइदिएको छ यसमा चाहिँ कन्फ्युजिङ छ साथीहरू सा तर यो सात हो बुझ्नु है यसमा चाहिँ खुल्ला भनेको छ पदको अब यसमा चाहिँ सहायक कृषि प्रसार अधिकृत भनेको छ छैठौँ कृषि भनेको छ कृषि प्रसारको लागि एघारजना खुलाएको छ र कुन कुन यो नगरपालिका जिल्लाबाट हो यो सबै हेर्नु होला मैले तपाईँलाई नोटिस राखिदिनेछु है कहाँबाट हेर्ने हो यो नोटिस म तपाईँलाई अन्तिममा भन्नेछु र त्यसै यो रहेको छ बाली तथा विकास अधिकृत भनेको छ छैठौँ र बाली संरक्षण अधिकृत भनेको छ त्यसै गरी सहायक बागबाली विकास अधिकृत छैटौँ भनेको छ यसमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यसमा चाहिँ दुईजना एकजना र एकजना गरेर खुलाएको छ र कुन कुन नगरपालिकाबाट र कुन कुन गाउँपालिकाबाट खुलाएको छ यहाँ हेर्नु होला है त्यसै गरी मैले विशेष गरेर तपाईँहरूले किन छिटो छिटो भनिराखेको छु भन्दाखेरि विशेष गरेर त फर्म कसरी लगाउने त्यसको बारेमा तपाईँलाई जानकारी दिनको लागि मात्रै आएको छु र यसमा चाहिँ तपाईँले विज्ञापन पनि हेर्न सक्नुहुनेछ भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ र यसमा चाहिँ नौ नम्बरमा छ खुल्ला एक पशु चिकित्सक रहेको छ छैठौँ र भेट्ने रहेको छ र त्यसै दस नम्बर रहेको छ खुल्ला अधिकृत छैठौँ शिक्षा र शिक्षा प्रशासनमा आठजना र यसमा चाहिँ पाँचजना रहेको छ र त्यसै गरी लिखित परीक्षा कार्यक्रम कहिले हुने त है लिखित परीक्षा कार्यक्रम प्रशासन साप्रको चाहिँ छ त हुनेछ अधिकृतको हुनेछ त्यसै गरी प्रथम पत्र चाहिँ यो मितिमा हुनेछ र द्वितीय पत्र चाहिँ नभइकन द्वितीय तथा अन्तिम चरणमा प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिनेछ भनेको छ यसमा चाहिँ सूचना तपाईँलाई दिइनेछ भनेको छ है त्यसै गरी इन्जिनियरिङको पनि देख्न सक्नुहुनेछ यो मितिमा प्रथम पत्र यो मितिमा दोस्रो पत्र यो मितिमा प्रथम पत्र यो मितिमा दोस्रो पत्र यो पदको लागि सहायक कृषि प्रसार अधिकृत सहायक बाली विकास अधिकृत सहायक बाली संरक्षण अधिकृत सहायक बागवानी बागवानी विकास अधिकृतको चाहिँ यो सबै एकजुट हुँदो रहेछ है त्यसै गरी भेटनरीको पनि छ यहाँ त्यसै गरी अधिकृतको पनि छ देख्न सक्नुहुनेछ कुन चरणमा हुन्छ कुन चरणमा हुँदैछ त्यो तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ त्यसै गरी अर्को नोटिस रहेको छ यसैमा यहीँ यसैको नोटिस हो माथिपट्टि देख्न सक्नुहुन्छ अधिकृत तह छ शिक्षा सेवा प्रशासन समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्रमा स्नातक तह वा स्व सरह उत्तीर्ण बनेको छ तपाईँ चाहिँ स्नातक तह वा स्वसरह चाहिँ उत्तीर्ण भएकै हुनु पर्यो दृष्टप्यमा भनेको छ कृषि विज्ञान स्नातक तह बिएसससी एग्री बाहेक कृषि विषयसँग सम्बन्धित अन्य विषयमा अध्ययन गरेका आवेदकहरूको हकमा सम्बन्धित विश्वविद्यालयबाट कृषि विज्ञानमा स्नातक तह बिएसससी गृह सरह एग्री सरह अध्ययन गरेको समक्षता निर्धारणको प्रमाणपत्र पेस गर्नुपर्नेछ भनेको छ त यदि तपाईँ विदेश पाउनुभएको छ भने समक्षता चाहिँ भना बनाउनु पर्नेछ तपाईँले है त्यस गरी अर्को रहेको छ खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भनेको छ खुल्लाको लागि चाहिँ तपाईँले यो नोटिसलाई रोकेर हेर्नुहोला प्राचीन निजामती प्रचलित निजामती सेवा सम्बन्धी कानुन निजामती एन दुई हजार उना पचासको दफा दस बमोजिम अयोग्य नभएको हुनुपर्नेछ भनेको छ अयोग्य नभएको हुनुपर्ने तपाईँलाई भनेको छ र यसमा चाहिँ तपाईँले प्रशासन सेवातर्फको धेरै कुराहरू भनेको छ यसमा चाहिँ तपाईँले भिडियोलाई पज गरेर हेर्नु होला तपाईँले पनि बुझ्न सक्नुहुन्छ यो पढेर सुनाउन आवश्यक छैन किनभने भिडियो लामो हुन्छ र आमा भनेको चाहिँ समावेशीतर्फका दरखास्त दिन उम्मेद्वारहरूको लागि विशेष भनेको छ यो चाहिँ समावेशी तर्फ हुनुहुन्छ भने तपाईँले यो सूचना चाहिँ पढ्नै पर्ने हुन्छ तपाईँको लागि यहाँ धेरै कुरा राखेको छ जस्तै कि तपाईँ जनजाति हुनुहुन्छ होइन जनजाति भइकन पनि तपाईँले यो राख्नुपर्नेछ त्यसै गरी मधेसीको हकमा पनि राख्नुपर्नेछ र दलितको हकमा पनि तपाईँले यो हेर्नुपर्नेछ त्यसै गरी द्रष्टव्य भनेको छ द्रष्टव्यमा अनुभवको अवधि आवश्यक पर्ने विज्ञापनको हकमा सम्बन्धित पदका लागि तोकिएको दरखास्त दिन पाउने अन्तिम मिति समयमा न्यूनतम सेवा अवधि पुरा भएको हुनुपर्नेछ दोब्बर दस्तुको म्यादलाई उमेर शैक्षिक योग्यता अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गणना गरिनेछ भनेको छ यसमा चाहिँ यो रोकेर हेर्नु होला है र यसमा चाहिँ तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुनेछ र यसमा चाहिँ अब यो अन्तिमको चाहिँ यो एकदम महत्त्वपूर्ण छ यो चाहिँ तपाईँले हेर्नु होला है परीक्षाको किसिम लिखित कम्प्युटर सिप परीक्षण सामूहिक परीक्षण र अन्तर्वार्ता हुनेछ तपाईँको लागि लिखित पनि हुनेछ कम्प्युटर सिप परीक्षण पनि हुनेछ सामूहिक परीक्षण र अन्तर्वार्ता पनि हुनेछ है तपाईँको लागि परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर एक विराटनगर नै हो तपाईँको लागि परीक्षा केन्द्र है त्यसै गरी परीक्षा दस्तुर भनेको छ दस्तुरमा चाहिँ के भनेको छ भन्दा प्रत्येक विज्ञान विज्ञापनका लागि दरखास्त दस्तुर रु एक सय नभएर एक हजार बुझाउनु पर्नेछ एकैसाथ समूहको पदका समावेशी समूहका तर्कका तर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि रु चार सय थप दस्तुर र एकीकृत संयुक्त रूपमा परीक्षा हुने एउटै सेवाभित्रको थप समूहका लागि प्रति थप चार सय थप दस्तुर बुझाउनु पर्नेछ भनेको छ तपाईँ समावेशीतर्फ भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थप चार चाहिँ बुझाउनु पर्नेछ है अन्यको लागि चाहिँ हजार रुपियाँ नै रहेको छ दरखास्त दस्तुर बुझाउने स्थान भनेको छ तपाईँले अनलाइनको माध्यमबाट पनि बुझाउन सक्नुहुनेछ अनलाइनबाट पैसा कसरी बुझाउने त्यसको बारेमा पनि मैले भिडियो बनाएको छु त्यसको पनि मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु अनलाइनबाटै सजिलै बुझाउन सक्नुहुनेछ र तपाईँले यसको लागि फर्म कसरी भर्ने त्यसको भिडियो पनि मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु नै भने तपाईँले माथि आई आइआइकन्टमा पनि हेर्न सक्नुहुनेछ त्यहाँबाट पनि फर्म कसरी फिलअप गर्ने त्यसको बारेमा हेर्न सक्नुहुनेछ र यसले तपाईँले तलपट्टि देख्न सक्नुहुनेछ बैङ्क मार्फत नगद जस्तो बुझाउने विधि भनेको छ ब्याङ्कमा पनि तपाईँले गएर बुझाउन सक्नुहुनेछ अनलाइनबाट पनि बुझाउन सक्नुहुनेछ र तपाईँले अनलाइनबाट बुझाउन सक्नुभएन फर्म भर्नुभयो तपाईँको फर्म अब बुझाइसके पछाडि अनलाइनबाट भर्न सक्नु भएन भने हामीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ हामीले तपाईँको पैसा पेमेन्ट पनि गरिदिन सक्छौँ है त्यसै गरी दरखास्त माध्यम भनेको छ माध्यमहरू चाहिँ तपाईँले यो भइ भइहालेँ यसले भनेको छ पिएससी डट पिएससी डट पिआई वान डट जिओबी डट एनपी भनेको छ यसमा गएर तपाईँले भर्न सक्नुहुनेछ र फर्म कसरी भर्ने मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु पेस गर्नुपर्ने कागजतहरू भनेको छ कागजातहरू तपाईँले पिडिएफ फाइलमा बनाउनु पर्नेछ तपाईँको डकुमेन्टहरू सबै पिडिएफ फाइलमा बनाउनु पर्नेछ र पिडिएफ फाइलमा कसरी बनाउने त्यो तपाईँलाई थाहा छ यद्यपि थाहा छैन भने कमेन्ट गर्नु होला मैले त्यसको लागि पनि भिडियो बनाउनेछु र अन्तर्वार्ता अधिका अघिका परीक्षा कार्यक्रममा अन्तर्वार्ता हुने मिति र स्थान भनेको छ र मितिले स्थानहरू पनि दिएको छ लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना प्रकाशन गरिनेछ भनेको छ र आवश्यक न्यूनतम योग्यता भनेको छ तपाईँले चाहिँ अब पढ्दै हुनुहुन्छ भने चाहिँ यो आवश्यक न्यूनतम योग्यतालाई चाहिँ राम्रोसँग पढ्नुहोला भिडियोलाई रोकेर पढ्नु होला मैले चाहिँ यो पढ्न थालिनँ किनभने भिडियो लामो हुन्छ सरस्वती मैले मुख्य मुख्य मात्र तपाईँलाई बताएको छु र अन्तिममा भनेको छ खुल्ला तथा समावेशी परीक्षाका लागि सूचना भनेको छ खुल्ला तथा समावेशी परीक्षाका लागि तपाईँले तल अन्तिममा देख्न सक्नुहुनेछ यो तपाईँले कसरी यो सबै खुल्ला तथा समावेशीहरूले मात्रै दिनु होला खुल्लामा भर्नेले र समावेशीमा भर्ने तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण सूचना आयो है तपाईँहरूले होला र साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भने प्रतिक्रिया दिन सक्नुहुनेछ र यो सबै नोटिसहरू तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो कम्युनिटीमा गरेर हेर्नु होला यहीँ युट्युबको कम्युनिटीमा गरेर हेर्नु होला त्यहाँनिर तपाईँले भेटाउन सक्नुहुनेछ मैले पोस्ट गरिदिनेछु र अहिले भने मेरो च्यानललाई सब्सक्राइब गरेर होला म यस्तै खालका नोटिस प्लस टेक्निकल भिडियोहरू लिएर आउने गरेको छु तपाईँको बाँकी पर्छ भए बितोस् नमस्ते बाई बाई